मानव जीवन प्राप्त गरेर पनि यदि भगवत पथमा लाग्दैन भने, भगवानको भजन भक्ति गर्दैन भने त्यो के हो? आत्महत्या हो। रसिलाएर झुन्डिने, बिख खाएर मर्ने, गण्डकीमा गुल्टिएर मर्नेलाई आत्महत्यारो भनिन्न। उसको आत्माको हत्या हुँदै हुन्न। रसिलाएर झुन्डेको मान्छेको आत्महत्या हुँदैन, ऊ मर्दैन। गण्डकीमा फुङ्गालेर मर्नेलाई त्यसलाई आत्महत्या भनिन्न। बिख खाएर मर्ने पनि मर्या हुँदैन। आत्मा कसरी मर्छ? आत्माको त हत्या सम्भावना नै छैन। के हुन्छ त? हो, भूत प्रेत बन्ने भनेका त्यस्तै। अकालमै मरे। 70 वर्ष बाँच्नु पर्ने थियो यो शरीरमा, 30-35 मै झुन्डिएर मरे भनेपछि त्यो 70 वर्ष पुगन्जेलीसम्म त्यो आत्मा जुन छ घुमे गर्छ, भट्के गर्छ। त्यो प्रेत देखिने, कहिले भूत भएर देखिने, त्यस्ता हुन् भटक्ते आत्मा। आत्महत्या भयो त शरीर पो मर्यो त, आत्मा त मर्दैन। त्यो घुमिरहेको हुन्छ कि। कहिले काहीँ भूत प्रेत देखिए भने, अनुभव भयो भने त्यो स्वाभाविक कुरा हो। यद्यपि उनीहरूले त्यति नराम्रो चाहिँ कहिले पनि गर्दैन, डराउनु पर्दैन। जसले तुलसी कन्ठी लगाएको छ, जसले भगवानको नाम जप गर्छ, जसले तिलक लगाउँछ, उसलाई भूत प्रेतले देखे भने पनि नमस्कार गरेर हिँड्छन्, डराउनु पर्दैन। यो साँचो कुरा हो। देखिए भने पनि। जब शरीर पो मर्यो त आत्मा त मरेन, त आत्महत्या कसरी भयो? कसरी आत्महत्या हुन सक्छ? बिख खाएर मरेको छ भने त्यो उसले बाँच्नु पर्ने 80 वर्षको जुन समय हो, त्यति समयसम्म उसले घुम्नै पर्छ, उसले त्यहाँ भौँतारिनै पर्छ। अनि त्यसपछि बल्ल कर्महरू केही भयो, उसको लागि केही कुनै कर्म भएको छ भने त्यो कर्मअनुसार हो। लोकहरूको यात्रा गर्दछ भनेपछि त्यो हत्यारो त भएन, त आत्महत्या त भयो। झुन्डिए पनि होस्, चाहे बिखै खाओस्, आत्महत्या भयो त भएन नि। आत्महत्या के हो? आत्महत्या को हो? विविध शास्त्रहरूले भन्छन् आत्महत्या हो लब्धा कथञ्चिन्न जन्म दुर्लभं तत्रापि पुंस्त्वं श्रुतिपारदर्शनं यः स्वात्ममुक्तौ नयते तमूढधि स आत्महास्त्वं विनिहन्त्य सद्ग्रहात्। त्यो आत्मघाती त्यो हो जसले मानव जीवन प्राप्त गरेर पनि, मान्छेभर जन्मिन पाएर पनि भगवानको बाटोमा लाग्दैन, भगवत शरणागति लिँदैन, आफ्नो जीवनलाई सही बाटोमा लगाउँदैन। वस्तुतः त्यो आत्मघाती हो, आत्महत्या हो। यस्तो अमूल्य जीवन प्राप्त गरेर पनि साधनाको बाटोमा लागेन भने त्यो व्यक्ति आत्महत्यारो हो। यस्तो अमूल्य रत्न, एउटा किडनी निकालेर बेचे पनि लाखौं करोडौं पर्छ। शरीरका अङ्गहरू पैसै कमाउनु छ भने अङ्ग बेच्दै कमाउँदै गरे हुन्छ। 5 जना मान्छेले जीवनभरि कमाउने सम्पत्ति एउटा मान्छेको अङ्ग बेचेर प्राप्त हुन्छ। यदि सम्पत्ति कमाउने जीवनको लक्ष्य हो भने अङ्ग निकाल्दै बेच्दै, आँखा निकाल्दै बेच्दै गर्नुहोस्। तपाईँमा 50 करोड दिन्छु, एउटा कान्छ्यौलो काटेर दे भनेर कसैले भन्यो भने दिन सक्छौँ? कति मूल्य छ। सामान्य रूपमा हेऱ्यो भने पनि, यदि वैज्ञानिक रूपमा हेर्ने हो भने अङ्ग प्रत्यङ्ग यति महत्त्वपूर्ण छन् कि अर्बौं खर्बौं पर्छ। सम्पत्ति कमाउने हो भने तुच्छ केही सम्पत्ति सङ्ग्रहको लागि हामीले यो शरीरलाई बिगारेका छौँ। तुच्छ सम्पत्ति कमाउनको लागि शरीरलाई बिगारेका छौँ। पछि गएर त्यही सम्पत्ति खर्च गर्छौँ र स्वास्थ्य खोज्छौँ। 40-50 कटेपछि रोग लाग्छ अनि पैसा खर्च गर्छौँ, हस्पिटलमा महँगा अस्पतालमा जान्छौँ। जबकि त्यो दबाईले केवल दबाउने काम गर्छ, रोगलाई अन्त्य गर्ने काम गर्दैन। जब पछि गएर स्वास्थ्य किन्नै पर्ने हो भने सुरुमा स्वास्थ्य नबिगारौँ, सुरुमै सोचौँ। आत्महत्यारो त्यो हो जसले स्वास्थ्यलाई बिगार्यो, भजन गरेन। शरीर भगवानले दिएको शरीरलाई धोकेर, दारू खाएर, अरूको प्राण खाएर, अरूको ज्यान, अरूको जीवन खाएर जसले शरीर बिगार्यो त्यो आत्महत्यारो हो। नचाहिने चिज पठाएर जसले हृदय बिगार्यो, जसले लिभर बिगार्यो, किडनी बिगार्यो, फेफडा बिगार्यो,
त्यो मान्छे आत्महत्यारो हो। मानव जीवन प्राप्त गरिसकेपछि पनि जसले भगवानको भजन गरेन त्यो आत्महत्यारो हो। निर्जन्म माध्यम सुलभम सुदुर्लभम, यो सुदुर्लभ निर्जन्म प्राप्त भएर पनि पुमान भवाब्धिम न तरेत स आत्महा, मान्छेले यदि भवसागर तर्ने भगवानको धाममा पुग्ने कर्म गरेन भने त्यो पक्का आत्महत्यारो हो। देवताहरूले भन्छन् अहो अमिषाम किमका ऋषो भनम, यी नेपालीहरूले, यी सनातनीहरूले, हिन्दूहरूले जो नेपालमा भारतवर्षमा जन्मिन पाएका छन् यिनीहरूले कति पुण्य कर्म गरेका रहेछन्। ओहो यिनीहरूको भाग्यको विषयमा के व्याख्यान गर्नु भनेर देवताहरूले भन्छन्। देवताहरू मान्छे भएर नेपालमा जन्मिन त देवताहरू पनि खोजिरहेका हुन्छन्। यस्तो अमूल्य जीवन पाएर भने जे पाए त्यही खाने, जे पाए त्यही गर्ने गर्यो भने त्यो आत्महत्या हो। अनावश्यक सुतेर, अनावश्यक अधिकांश सुतेर खाएर, अरूको कुभलो चिताएर, अरूको कुरा काटेर जीवन बितायो भने त्यो आत्महत्या हो। त्यसैले जीवनलाई सपारौँ, जीवनलाई सुधारौँ, जीवनलाई हत्या नगरौँ। मोक्षस्य काङ्क्षा यदि वै तवास्ति त्यजाति दूराद् विषयन् विषम यथा, यदि मुक्तिको चाहना राख्दछौ भने विषयहरूलाई, शब्द स्पर्श रूप रस गन्ध आदि विषयहरूलाई बिख सम्झेर त्याग गर, अनि बल्ल मुक्ति प्राप्त हुन सक्दछ। कसले भन्यो? भगवान शङ्कराचार्यले। रज्जौ यथा हेर भ्रमः, जस्तो रात्रिमा, रातिको अँधेरोमा बाटोमा हिँड्दै गर्दा मोटो रस्सी बाटोमा देखियो भने सर्प जस्तो लाग्छ। लाइट निकालेर यस्तो हेऱ्यो भने अरे यो त रस्सी आइछ भन्ने लाग्दछ। दुनियाँ पनि यस्तै हो। ओहो कति राम्रो, वाओ कस्तो रमाइलो, वाओ भन्ने छ। भोलि गएर वस्तुतः यो केवल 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 प्रपञ्च हो, केवल केवल यो फसाउने माध्यम हो। वस्तुतः यहाँ न सुख छ न दुःख छ, यो केवल माया हो भन्ने बुझ्यो भने, जसरी रस्सीमा सर्प देखिएको थियो र मान्छे भ्रमित भएर डराएका थिए, जब त्यो रस्सी रस्सी देखियो अनि व्यर्थ लाग्यो, यस्तै चाहिँ संसार पनि फरक छ, फरक देखिएको छ। आफ्नो जीवनलाई जसले सवारेन, जसले सुधारेन त्यो आत्महत्या हो। मोह एव महामृत्युर मुमुक्षोर्वपुरादिषु, मोहो विनिर्जितो येन समुक्तिं पदम अर्हति। मोह एव महामृत्यु शरीरम वपुरादिषु, वपु माने शरीर आदिमा जसको मोह छ, जो केवल केवल शरीरको मोहमा फसेको छ, त्यो महामृत्युको चक्करमा फसेको छ। मोह एव महामृत्यु, त्यो आत्महत्यारो हो। जसले केवल आफ्नो शरीरको मोह गर्दछ, पुरै बदाम खाएर, काजु खाएर शरीर फुलाएको छ, तर न भजन गर्छ, न सेवा गर्छ, न सामाजिक काम गर्छ भने त्यो व्यक्ति आत्महत्यारो। केवल केवल शरीरलाई बचाउनको लागि, शरीरलाई सुधार्नको लागि, शरीरलाई सजाउनको लागि, शरीरलाई पोषण गर्नको लागि मात्र जसले जीवन बितायो त्यो आत्महत्या हो। मोहम जहि महामृत्यु देहदार सुतादेशु, देह माने शरीरदार माने श्रीमती, सुत माने परिवार छोराछोरी प्रतिको मोहलाई, मोहमा जो बाँधियो बाँधियो, फस्यो फस्यो फस्यो, नगर्नुहोस् भने गर्नुहोस्, खुब माया गर्नुहोस्, श्रीमतीलाई खुब माया गर्नुहोस्, सन्तानलाई पनि खुब स्नेह गर्नुहोस्, सम्पत्ति पनि दिनुहोस्, संस्कार पनि दिनुहोस्, सबै चिज दिनुहोस्, तर आफ्नो जीवन नदिनुहोस् कि। जीवन त भगवानलाई दिनु पर्यो नि। कमसेकम मन चाहिँ भगवानलाई दिनु पर्यो। जो फस्यो, जो केवल केवल यहाँ कमाउनको लागि, केवल जमाउनको लागि, श्रीमती परिवार आफ्नो मखाउँ मैलाउँ सुख सयलबा मोजमा गरौँ भनेर केवल केवल प्रपञ्चमा जो गडियो, जो फस्यो त्यो आत्महत्या हो। मानव जीवन पाइकन पनि आफ्नो उद्धारको लागि जसले प्रयत्न गरेन त्यो व्यक्ति आत्महत्या हो।
विभिन्न शास्त्रहरूले त्यही भन्दछन्, पुमान भवाब्दिम न तरेत स आत्महा। नेपालमा जन्मिएर पनि यस्तो साधना भूमि, भारतमा जन्मिएका कयौँ सन्तहरू नेपालमा आएर तपस्या गरे। खप्तड बाबादेखि लिएर भरत राजादेखि लिएर ठुला ठुला सन्तहरू। महर्षि महेश योगीले आफ्नो प्रवचनमा भन्ने गर्नुहुन्थ्यो, भूतल पर स्वर्ग बनाना है, पृथ्वीलाई नै स्वर्ग बनाउनु छ। र उहाँले प्रवचनको क्रममा अगाडि भन्ने गर्नुहुन्थ्यो, सारा विश्व सनातनमय होगा, सारा विश्व सनातनमय होगा, इसका नेतृत्व नेपाल करेगा। सारा संसार सनातनमय हुनेछ, यसको नेतृत्व नेपालले गर्नेछ भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो। यद्यपि त्यो समय आउला पक्कै पनि हामी आशावादी छौँ। हामी प्रयत्न गरौँ। यो देवभूमि हो, यो कर्मभूमि हो, यो साधना भूमि हो। भारतमा जन्मिएर कयौँ सन्तहरू नेपालमा आएर तपस्या गरेका छन्। भगवान् पशुपतिनाथ यहीँ आएर तपस्या गर्नुभएको छ। मुक्तिनाथ यहीँ हुनुहुन्छ। मुक्तिनाथमा भगवान् श्री विष्णु तपस्या गर्नुभएको छ। पशुपतिनाथ यहीँ, भगवान् शङ्करले तपस्या गर्ने ठाउँ पशुपतिनाथ यहीँ, र बुद्ध भगवान्ले पनि तपस्या गर्ने ठाउँ यहीँ। त्यस कारणले तपोभूमि हो नेपाल, साधना भूमि हो नेपाल के। कपिल वस्तु यहीँ, ऋषि पाणिनि यहीँ, पार्वतीको जन्मस्थान यहीँ, भगवान् शङ्करको तपस्थली मेचीदेखि महाकालसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तर दक्षिण चारैतिर जहाँ हेरो जता फर्कियो केवल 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 भगवान्का मन्दिर, भगवान्का तीर्थ मात्र छन्। यद्यपि अहिले दुष्यन्त्र यो भ्रष्टहरूले विदेशी धर्मलाई भित्र्याएर चर्चहरू फटाफट बनेका छन् र विदेशी धर्महरू मौलाएका छन्, त्यो अलग कुरा हो। तर सदियौँदेखि हजारौँ हजार लाखौँ करोडौँ वर्षदेखि यो भूमि, यो माटो साधना भूमि हो, यो तपोभूमि हो। त्यस कारणले यहाँ तपस्या गर्नुपर्छ। नेपालमा जन्मिएर पनि यदि हामी भगवान्को भक्त भएनौँ, साधक भएनौँ, उपासक भएनौँ भने हामी पक्का आत्महत्या। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।